मक्वायरी युनिभर्सिटीले प्रदान गरेको शिक्षा र यसको असरका बारेमा जानकारी गराउने उद्देश्यले हामीले कार्यक्रममा क्रमशः विभिन्न नेपाली शैक्षिक परामर्श व्यवसायी र विद्यार्थीहरूको आवाज प्रस्तुत गरिरहेका छौँ। यसपटक हामी तपाईँहरूलाई एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले मक्वायरी युनिभर्सिटीको बारेमा कसरी परामर्श प्रदान गरिरहेको छ यसका बारेमा देखाउँदैछौँ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले विशेष गरी अस्ट्रेलिया, नेपाल र अन्य राष्ट्रहरूमा शाखा कार्यालय राखी विद्यार्थीहरूलाई परामर्श प्रदान गरिरहेको छ। मक्वायरी युनिभर्सिटीलाई सुरुदेखि नै नेपालमा आफूले प्रवर्धन गरेको र राम्रो सङ्ख्यामा नेपाली विद्यार्थीहरू मक्वायरी युनिभर्सिटीमा अध्ययन सकी आफ्नो भविष्य निर्माण गरिरहेको कुरा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका नेपाल हेड खेम सङ्ग्रौलाले जानकारी गराउनु भयो। मक्वायरी भनेकै एउटा नामै पवित्र छ। दोस्रो यो युनिभर्सिटीले चाहिँ आज विश्वमा दुनियाँमा जसरी हामी आज यो ग्लोबल भिलेजको कन्सेप्टमा यहीँको मिनटमा चाहिँ हामी सेकेन्डमा चाहिँ हामी पृथ्वीको जुन भागबाट जुन भागमा पनि गफ गर्ने स्थिति बनाइदिएको छ। यो वाइफाईको इनोभेसन गरेर यो मैक्वायरी युनिभर्सिटीले नै इनोभेसन गरेर त्यहाँको स्टुडेन्टहरूले इनोभेसन गरेको त्यस्तो युनिभर्सिटी हो जहाँ चाहिँ त्यस्तो त्यो लेभलका क्रिएटिभ स्टुडेन्टहरू अध्ययन गर्ने र अध्यापन गराइने ठाउँ हो। भनेपछि नामको कुरा अब राष्ट्रपिताको नामबाट भनेपछि कुनै त्यो लेभलको कन्ट्रिब्युसन भएको युनिभर्सिटी भने नम्बर वान मोडर्न युनिभर्सिटी जहाँ चाहिँ विद्यार्थीले एउटा अतिभन्दा अति मोडर्न तरिकाले चाहिँ जसको त्यहाँको लाइब्रेरीको कुरा जहिले पनि आउँछ एउटा त्यो त्यस्तो खालको रोबोटिक लाइब्रेरी छ। यी कुराहरू हेर्दै गर्ने भने मैक्वायरी युनिभर्सिटी ओभियसली नो डाउट नम्बर वान मोडर्न युनिभर्सिटी हो। अस्ट्रेलियाको सिडनीमा मात्रै छ। अल्मोनाईहरूलाई भनेको काम गर्ने कुरामा भोलिका दिनमा ग्लोबल मार्केटमा आफूलाई सेल गर्ने कुरामा कहीँ केही रोकावट हुँदैन। त्यो क्वालिटी अफ एजुकेसन चाहिँ त्यसले मेन्टेन गर्छ। त्यस्तो युनिभर्सिटीको रिप्रेजेन्ट हुन पाउँदा र इनिसियल्ली नेपालमा पहिलो एजेन्टको रूपबाट चाहिँ एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसले 2009 हामी अनवरत काम गर्दै आएका छौँ र हामीलाई प्राउड पनि फिल लाग्छ। मक्वायरी युनिभर्सिटीमा 4 वर्ष ब्याचलर प्रोग्राम सकेर फर्किएका उत्सव सङ्ग्रौला हाल आफ्नो व्यवसाय गरी बसिरहेका छन्। हामीले उनको आवाज पनि कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। हालैमा मैले अस्ट्रेलियाबाट मक्वायरी युनिभर्सिटीबाट 4 वर्षको आइटी कोर्स ब्याचलर्समा सकाएर आएको छु। अहिले म नेपालमै बसिरहेको छु। म यहाँ केसँग कम्पेयर गर्छु भन्दाखेरि यहाँ हामी बच्चैदेखि इङ्ग्लिस मिडियम स्कुलमा पढे पनि घरमा नेपाली नै बोल्थ्यौँ होइन। त्यो कारणले गर्दाखेरि उता फ्याटो क्वेसन एन्सरहरू क्लासरुममा लेक्चर रुममा एन्सर गर्दाखेरि इङ्ग्लिस बोल्ने कन्फिडेन्स त्यति सजिलो आउँदैन थियो। तर पछि एज युज टु भइसकेपछि इङ्ग्लिस बोल्दै गरेपछि त्यो एकदम फेमिलियर हुन थाल्यो भनौँ। कन्फिडेन्स लेभल बुस्ट हुँदै गयो। अब प्रोसेसिङको हिसाबले कुरा गर्ने हो भने चाहिँ अलि मलाई सजिलो नै भयो यहाँबाट स्टार्ट गर्दाखेरि, किनकि अब आफ्नै काकाकोबाट गरेपछि अरूले पाउने सर्भिस र मैले पाउने सर्भिस त्यति खासै फरक त केही भएन। तर एक हिसाबले आउन जान त्यहाँ मान्छेहरूसित बोल्न कम्युनिकेट गर्न मलाई अलिक सजिलो भयो। उहाँ पनि एक्सपर्टको अफिस भएको कारणले कहिलेकाहीँ केही प्रब्लम हुँदाखेरि इन्टरनेसनल स्टुडेन्टलाई अब धेरै खालको प्रब्लमहरू आउँछ होइन। अनि अब कसलाई कन्सल्ट गर्ने भन्दाखेरि एक्सपर्ट वाज वान अफ द बेस्ट वे टु गो। दिस इज अ फ्याक्ट होइन। मक्वायरी युनिभर्सिटी इज वान अफ द बेस्ट युनिभर्सिटी इन अस्ट्रेलिया होइन। स्पेसली अब तपाईँहरू बिजनेसकोमा ब्याचलर्स गर्न जानुहुन्छ भने इट इज वान अफ द बेस्ट चोइस यु क्यान ह्याभ होइन। अनि मक्वायरी युनिभर्सिटीमा चाहिँ तपाईँले मुभीमा देखे जस्तो एक्सपिरियन्सहरू पनि हुन्छ। त्यहाँको इन्फ्रास्ट्रक्चरहरू एकदमै राम्रो छ। युनिभर्सिटी क्याम्पस लाइफहरू एकदम राम्रो छ। अनि प्लस अहिले त नेपाली कम्युनिटी पनि एकदम बिल्डअप हुँदै आएको छ। जीवन उपयोगी र सिपमूलक शिक्षाकै कारण मक्वायरी युनिभर्सिटीलाई अन्तर्राष्ट्रिय विद्यार्थी र अभिभावकहरूले मन पराउने गरेका छन्।